आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। संविधान निर्माणको चटारो समस्याको झेलभित्र सरकार अल्झिएको छ, पार्टीहरू अल्झिएका छन्, तराई तातेको छ, ठाउँ ठाउँमा प्रदर्शनहरू भएका छन्, जुलुसहरू निस्किएका छन्, मान्छेहरू मरेका छन्, घाइते भएका छन्, एकअर्का विरुद्ध नाराबाजी चलिरहेको छ। यो सबै हिसाबले संविधान समयमा निर्माण हुन्छ हुँदैन भन्ने अन्यल छाइरहेको छ। अर्कोतिर डाक्टर गोविन्द केसी यतिखेर छैटौं पटक फेरि अनसनमा बस्नु भएको छ र देश र जनताको लागि भनेर उहाँले सत्याग्रह सुरु गर्नुभएको छ फेरि एकपटक। र उहाँको पछिल्लो समयमा एउटा मात्रै माग थपिएको छ, माथेमा कार्यदलको प्रतिवेदन कार्यान्वयन हुनु पर्यो भन्ने उहाँको बेजोड माग रहेको छ। र उहाँको स्वास्थ्य अवस्था अहिले पनि नाजुक बन्दै गइरहेको छ। शरीरका विभिन्न आन्तरिक संयन्त्रहरू बिस्तारै बिस्तारै कमजोर हुँदै गइरहेका छन्, शारीरिक रूपमा शिथिल भइरहनु भएको छ डाक्टर गोविन्द केसी। तर सरकार उहाँको माग सम्बोधन गर्ने कुरामा अझै पनि तदारुकता देखाउन सकिरहेको छैन। यो बीचमा हामीले बुझ्न जरुरी छ कि केदार भक्त माथेमा संयोजक रहेको चिकित्सा शिक्षा राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदलले बुझाएको प्रतिवेदन कस्तो छ, जुन प्रतिवेदनका के बुँदाहरू सरकारले कार्यान्वयन गर्न मागिरहेको छैन र डाक्टर गोविन्द केसी अनसनमा बसिरहनु भएको छ। यो विषयमा हामी सो कार्यदलका संयोजक त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति समेत रहनुभएका प्राध्यापक केदार भक्त माथेमासँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ सर? ठिक छ। अब म सिधै तपाईँ कार्यदलको प्रमुख रहनुभएको, संयोजक रहनुभएको चिकित्सा शिक्षा राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदल, जसले प्रतिवेदन कति पृष्ठ लामो थियो त्यो प्रतिवेदन? झन्डै 100 पेजको भन्नुहोस् न। झन्डै 99-100 पेजको प्रतिवेदन तपाईँहरूले बुझाउनु भयो। त्यो प्रतिवेदनको अधिकांश बुँदाहरू चाहिँ हामी कार्यान्वयन गर्छौँ भनेर सरकारले पनि भन्यो र तै पनि डाक्टर गोविन्द केसी चाहिँ तपाईँको संयोजकत्वमा तयार भएको त्यो प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भनेर छैटौं पटक अनसनमा बस्नु भएको छ। उहाँको अवस्था कमजोर बन्दै गइरहेको छ। अब हामीलाई सिधै मुख्य प्रश्नबाट म जान चाहन्छु, के बुँदा चाहिँ कुन महत्त्वपूर्ण बुँदाहरू सरकारले सम्बोधन गर्न कार्यान्वयन गर्न मानेन, जसको कारण डाक्टर गोविन्द केसी अनसनमा जानु पर्यो? अब सरकारले गर्न मानेन भन्दा पनि सरकारले एउटा त्यो क्याबिनेटको सामाजिक समितिले चाहिँ गठन गरेको एउटा सब कमिटी थियो। सब कमिटीले चाहिँ यो कार्यान्वयन गरेर भनेर दियो। उहाँहरूले चाहिँ झन्डै 91 हाम्रो 112वटा बुँदाबाट चाहिँ 91 बुँदाहरू चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ दियो। तर जुन बाँकी चाहिँ उहाँहरूले निकाल्नु भयो अथवा त्यसमा समावेश गर्नुभयो भएन, त्यो चाहिँ मूलभूत कुराहरू नै त्यसमा थियो। के थियो ती बुँदाहरू? त्यसमा चाहिँ अब जस्तो फी सम्बन्धी कुराहरू थियो, शुल्कको कुरा थियो, विद्यार्थी भर्नाको कुरा थियो, विद्यार्थी कति लिने विद्यार्थीलाई अहिले 150 लिएको छ, हामीले 100वटा विद्यार्थी लिनुपर्छ, त्योभन्दा बढी बढाउनुहुन्न भन्नेको कुरा थियो। काठमाडौँ भ्यालीमा चाहिँ हामीले चाहिँ अब अरू क्याम्पसहरू कलेजेसहरू यो मेडिकल कलेजहरू इभन नर्सिङको चाहिँ खोल्नु पाइन्न, 10 वर्षमा हामीले खोल्नुहुन्न भन्ने थियो। र सबभन्दा महत्त्वपूर्ण त अझ हामीले एउटा के विचार गरेको थियौँ भने एउटा यो चिकित्सक शिक्षालाई चाहिँ हेर्नलाई, यसको अनुगमन गर्नलाई, यसलाई अगाडि बढाउनलाई चाहिँ एउटा हामीले ठुलो कमिसन एउटा आयोगको हामीले चाहिँ परिकल्पना गरेको थियो। त्यसलाई पनि चट्टै उहाँहरूले बिर्सिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ मूलभूत कुराहरू नभएर चाहिँ अरू कुराहरू, सम्बन्धनको कुराहरूमा पनि तपाईँहरूले अलिकति चाहिँ कडाइ गर्नुपर्छ, सङ्ख्या र गुणस्तर दुईटैमा। हजुर, हाम्रो चाहिँ वास्तवमा मूलभूत कुराहरू त के थियो भने चाहिँ एउटा कुरा चाहिँ यसको हाम्रो क्वालिटी बढ्नुपर्छ, हाम्रो गुणस्तर चाहिँ राम्रो हुनुपर्छ। किनभने यो चिकित्सक शिक्षा भनेको चाहिँ अरू शिक्षा जस्तो होइन, यसले चाहिँ जनताको जीवन मरणसँग साक्षात् सम्बन्ध राख्ने भएको हुनाले चाहिँ त्यहाँबाट आउने स्नातकहरू डाक्टर भएर आउँछ, उनीहरू चाहिँ चुस्त असाध्यै राम्रो हुनु पर्यो। राम्रो भनेको पनि अब आफ्नै डेफिनेसन होला। तपाईँको एउटा आफ्नो बायोमेडिकल साइन्समा पनि ऊ राम्रो हुनु पर्यो,
उसको बानी व्यवहार, जसले जुन किसिमले उसले चाहिँ पेसेन्ट्सहरूलाई आफ्नो बिरामीहरूसँग उसले व्यवहार गर्छ, कुरा गर्छ, त्यसमा पनि सुधार हुनु पर्यो। एउटा राम्रो खालको डक्टर आउनु पर्यो भन्ने हाम्रो थियो तपाईँको। होइन, यो सरकारले त जनताको लागि सरकारले नचाहने त कुरा भएन नि त कार्यान्वयन गर्नको लागि। 112वटा बुँदामध्ये 91 बुँदाहरू सम्बोधन गर्यो होला, बाँकी चाहिँ झन्डै 20-22वटा बुँदा सम्बोधन गर्न नसक्नुको कारण के हो त? अब के देख्नुभयो तपाईँले? अब 1-2वटा त तपाईँको त्यहाँ अब उहाँहरूलाई प्रेसर पनि पर्यो। प्रेसर भन्दाखेरि कहाँबाट पर्यो होला? प्रेसर पर्यो त अब उहाँहरूकै पनि कति राजनीतिक साथीहरूको पनि आफ्नो आफ्नो इन्भेस्टमेन्ट हुन्छ तपाईँको, उहाँहरूको पनि इन्भेस्टमेन्ट होला कति मेडिकल कलेजेसहरूमा चाहिँ उहाँहरूलाई पनि पर्यो। अब यसले गर्दाखेरि हामी डुब्छौँ कि भन्ने कुराहरू पनि भयो होला। अब व्यापारीहरू जसले उहाँहरू लगानी गर्नुहुन्छ उहाँहरूलाई पनि त्यस्तो भयो कि हामी डुब्छौँ भन्ने कुराहरू भयो होला। तर हामीले यसको बारेमा चाहिँ कमिसनभित्र चाहिँ धेरै छलफल गऱ्यो, हाम्रो आफ्नो कार्यदलमा धेरै छलफल गऱ्यो। छलफल गर्दा हाम्रो के भयो भने चाहिँ हामीले पनि हाम्रो नेपालीहरूको कुनै इन्भेस्टमेन्ट डुबाउनु हाम्रो इच्छा होइन। हाम्रै लगानी त हो नि, हाम्रै पैसा पनि त हो नि, हाम्रै दाजुभाइ हाम्रो साथीभाइहरूको पनि त परेको छ नि त्यसमा। उहाँहरूको त्यस्तो होइन, हामीले त्यो गर्नु खोजेको होइन। हामीले गर्नु खोजेको के भने थोड बहुत तपाईँको उसमा जुन खालको उहाँहरूलाई आम्दानी हुन्छ त्यसमा थोड बहुत कम्प्रोमाइज होला, तर बृहत देशको चिकित्सक शिक्षाको गुणस्तरलाई हेरेर चाहिँ यो गर्नुपर्ने हामीले देखेर चाहिँ हामीले यो चाहिँ जस्तो सम्बन्धनको कुरा गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाभित्र अहिले तत्काललाई सम्बन्धन नदिउँ भन्ने तपाईँहरूको थियो। हजुर हजुर, होइन त? त्यसबाहेक बाहिर जस्तो मेडिकल कलेजहरूलाई सम्बन्धन दिँदाखेरि त्यो मेडिकल कलेजले पुरा गर्नुपर्ने क्राइटेरियाहरूको बारेमा पनि पक्कै थियो होला। त्यसमा चाहिँ अब अलिकति मेडिकल माफियाहरूको चलखेल भयो, त्यो त्यही खालका मान्छेहरूले चाहिँ यो हुन दिएनन्, सरकारलाई दबाब दिए भन्ने कुराहरू आइरहेको छ नि। त्यो गर्न हिचकिचाउनुको कारण भनेको चाहिँ बढी आर्थिक व्यवहार पर्छ भनेरै हो त मेडिकल कलेजवालाहरूले जसले सम्बन्धन लिन चाहन्छन्? उहाँहरूको त त्यति वास्तवमा उहाँहरूसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँहरूको पनि के थियो भने चाहिँ वास्तवमा यो रिपोर्ट चाहिँ उहाँहरूले नै भन्नुभएको असाध्यै राम्रो छ। उहाँहरूको बनाए चाहिँ अलिकति यो फीको कुरामा, शुल्कको कुरामा र यो विद्यार्थी लिने बारेमा अलिकति मिलाइदिएछ भने यो रिपोर्ट चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँहरूको कुरा थियो। अब उहाँहरूको सम्बन्धनको लागि पनि उहाँहरूलाई समस्या भएन। अब नयाँ सम्बन्धनको लागि त्यस्तो उहाँहरूको समस्या। शुल्कको लागि चाहिँ शुल्क जस्तो अहिले तपाईँहरूले चाहिँ MBBS को लागि, MD को लागि, हजुर, यिनीहरूको शुल्कको लागि विशेष गरेर हामीले जस्तो MBBS को लागि 35 लाख भनेको छौँ होइन, म्याक्सिमम। हजुर भनेको छौँ। अब यसमा त उहाँ अहिले लिइरहेको कति छ? अब अहिले त अब ठेगानै छैन तपाईँको। अब कोहीले त 40 पनि लिइराख्नु भएको छ, त्योभन्दा बढी पनि लिइरहेको छ भन्ने सुनिन्छ। अब कस्तो भयो भने चाहिँ अहिले हामीले एउटा साह्रै महत्त्वपूर्ण हामीले रिकमेन्डेसन गरेको चाहिँ के हो भने चाहिँ अबको विद्यार्थी भर्ना भनेको चाहिँ यो मेरिट बेसिसमै हुनुपर्छ। उसको गुणस्तरबाट, पैसाको आधारमा हुँदैन। अब भन्नुहोस् एकजनाले 75 ल्याएको छ, अर्कोले 60 ल्याएको छ भने चाहिँ 60ले पैसा बढी दिनु सक्छ भने 60 भर्ना हुन्छ, 75 हेरेर बस्छ। अब त्यस्तो हुनुहुन्न। यो त्यसमा चाहिँ मेडिकल कलेज सञ्चालकहरूलाई आपत्ति कहाँनेरि भयो? अब त्यहाँ त अब आम्दानी त बढी आम्दानी, इन्फर्मल त्यो जुन एडमिसन हुन्छ त्यसबाट पनि फाइदा हुन्छ नि त। तर यो कुराहरू पनि उहाँहरूले स्वीकार गर्नुभएको छ। उहाँहरू पनि मैले अब चाहिँ उहाँहरूसँग डिस्कसन गर्दाखेरि धेरै रिजनेबल भएर आउनु भएको छ। उहाँहरूले पनि हाम्रो पोइन्ट अफ भ्यू देख्नु भएको छ। 1-2वटामा यसरी सरकारले मिलाइदिएछ भने हामी चाहिँ यो स्वागत योग्य हो। अनि कोटाको जस्तो अब MBBS को 35 लाख मिनिमम म्याक्सिमम तपाईँहरूले भन्नुभयो, अब त्यही मेरिट बेसमा चाहिँ हुनुपर्छ भन्ने कुरा, त्यो लागू गर्न त सरकारलाई समस्या पर्नु नपर्ने हो नि? नपर्ने हो, यो त अब लागू गरेपछि त लागू गर्यो नि त। अब कोटाको सन्दर्भमा नि जस्तो अब यति सङ्ख्या चाहिँ हुनुपर्छ भन्ने पनि मापदण्ड होला नि, होइन र? MBBS को लागि 100 जना भन्दा बढी लिनुहुन्न भन्ने हाम्रो भनाइ। किन भन्दा मान्छे अहिले भइरहेको के छ? 150 जति, म्याक्सिमम 150 जति लिइरहेछ उहाँहरूले। हाम्रो भनाइ चाहिँ यो मेडिकल एजुकेसन भन्ने कुरा चाहिँ अरू सोसियोलोजी, फिलोसफी, पोलिटिकल साइन्स पढाएको जस्तो होइन। एउटा लेक्चर दिएर पढाउने होइन। यसमा चाहिँ उहाँहरूलाई चाहिँ व्यक्तिगत हिसाबले चाहिँ एक गाइड गरेर लग्नुपर्छ टिचर्सहरूले। तपाईँको धेरै सङ्ख्यामा विद्यार्थी हुँदाखेरि चाहिँ त्यो गाइड गर्न पाइँदैन तपाईँको। त्यस कारण थ्योरिटिकली त उहाँहरूले लेक्चरबाट जुन सुन्नुहुन्छ त्यो त राम्रै होला, त्यो जुन खास क्लिनिकल एक्सपिरियन्स हुनुपर्ने हो नि त्यो चाहिँ उहाँहरूलाई हुँदैन। एउटा कारण चाहिँ
विद्यार्थी सङ्ख्याले पनि भयो। अर्को कुराहरू चाहिँ जुन उहाँहरूको अस्पताल छ त्यसमा पर्याप्त मात्रामा बिरामी पनि छैन। त्यसले गर्दाखेरि त्यो क्लिनिकल एक्सपिरियन्स राम्रोसँग एक्सपिरियन्स नभएको ग्रेजुएट्सहरू तपाईँको खालि थ्योरी। एउटा आम जनताले बुझ्ने गरेर मलाई बताइदिनुहोस् न। जस्तो हामी कहाँमा त डक्टर अभाव छ भन्छौँ, एउटा डक्टरले कतिजना बिरामी हेर्नुपर्ने अवस्था छ। अझ काठमाडौँमा त बिरामीले डाक्टरको अनुहार देख्नै पनि कति हिसाबमा गाह्रो पर्छ। दूरदराजमा चाहिँ बिरामीहरूले डक्टर भेट्न सक्दैनन्, पाउँदैनन्, चिकित्सा सेवा चाहिँ पाइरहेको अवस्था छैन। मेडिकल कलेजहरू जति बढी खुल्यो त्यति बढी जनताको लागि फाइदा होइन र भनेर आम जनताले सोध्यो भने? तपाईँले एकदम ठिक कुरा गर्नुभयो। अब यो खोल्दाखेरि कस्तो हो भन्दै विशेष गरेर यो सेन्ट्रल रिजनमा भयो। यो सेन्ट्रल रिजनमा धेरै खोला। अब सेन्ट्रल रिजनमा हरेक 8 लाखको लागि एउटा अस्पताल छ तपाईँको। उता गरेर यो मिड वेस्टर्न रिजनमा गर्छ भने हरेक 36 लाखको लागि एउटा छ अस्पताल। अझ फार वेस्टमा जानुभएछ भने तपाईँको त्यो त 25 लाख छ, त्यहाँ त एउटा पनि छैन। त्यो असमानता हुनु परेन देशमा चाहिँ। अब बाहिर पनि जानु पर्यो, खालि काठमाडौँमा मात्रै। बाहिर जाँदाखेरि सायदै त्यो अब मेडिकल कलेजको सञ्चालकहरूको अनुभव पनि जुन रूपमा बिरामीको चाप हुनुपर्थ्यो, जुन रूपमा चाहिँ विद्यार्थीहरूको त्यहाँ आकर्षण हुनुपर्थ्यो, जुन रूपमा सेवा सुविधा सबै हिसाबले चाहिँ नि हुनुपर्थ्यो, त्यो मेडिकल कलेज त्यो हुन सक्दैन भन्ने पो हो कि? तपाईँले एकदम प्रश्न राम्रो राख्नुभयो। अब हामीले पनि भनिरहेको छौँ त्यो बाहिर जाँदाखेरि चाहिँ त्यो विशेष गरेर चाहिँ बिरामी आउनु पर्यो त्यहाँ। त्यही त बिरामीको चाप त चाहियो नि। त्यो बिरामी छ, त्यही कारण हामीले त रिमोट गाउँमा मुगुमा राखेर त भन नि त। त्यहाँ त कुनै एउटा सहर छ जहाँ चाहिँ अरू 2-4वटा सहरलाई चाहिँ उसले कभर गर्नु सक्छ। त्यस्तो ठाउँमा अस्पताल भयो र त्यस्तो ठाउँमा चाहिँ कलेज भएछ भने चाहिँ कलेज भन्ने कुरा चाहिँ वास्तवमा मुगुसुगु जहाँ राखे पनि हुन्छ, जहाँ राम्रो पढाइ हुन्छ त्यहाँ विद्यार्थीहरू जान्छ। तर हस्पिटल भएको हुनाले चाहिँ जहाँ एउटा ठाउँ पोइन्टमा रहेछ केही डिस्ट्रिक्टहरूलाई उसले कभर गर्नु सक्छ भने चाहिँ त्यहाँ आउनु सक्छ। धरानमै भन्नुहोस् न, धरानमा के थियो र पहिला इस्टाब्लिस गर्दाखेरि खास थिएन नि। अहिले धरान त्यो मेडिकल कलेजले गर्दा नै एउटा ठुलो भव्य एउटा सहरको नाममा विकास भएको छ होइन। त्यस्तो अब तर काठमाडौँको तुलनामा अब पूर्वाञ्चलको 16वटा जिल्लाको केन्द्र धरान स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदाहुँदै पनि यहाँको तुलनामा चाप त कम नै हुने भयो। यहाँको उसमा त चाप त कम हुने नै भयो तपाईँ। त्यही पनि अब त्यहाँ त भारतबाट पनि आउँछ भन्छ तपाईँको विद्यार्थी, त्यहाँ पर्याप्त मात्रामा बिरामीहरू चाहिँ पुग्छ तपाईँको। त्यस्तै गरेर अरू पनि डेभलप गर्नुभयो। तपाईँले प्रश्न गर्नुभएको राम्रो पनि थियो। अर्को के थियो भने चाहिँ अब प्राइभेट सेक्टरलाई त्यसरी जानु गाह्रो पनि हुन्छ। उहाँहरूले अब धेरै कुराको हिसाब गर्नुपर्ने हुन्छ। त्यसोमा चाहिँ सरकारले चाहिँ अलिकति इन्सेन्टिभ पनि दिनुपर्ने हो कि ल्यान्डहरू लिज गरेर कुनै कुरामा रिबेट अलिकति करोडौँको लगानी त हुन्छ फेरि उनीहरूको। अरू अथवा उहाँ जानै नसक्ने हो भने चाहिँ सरकारले मुखदर्शक भएर चाहिँ हेर्नु भने सरकार आफै पनि त जानु पऱ्यो नि त। अहिले भन्छ काठमाडौँमा बस्ने मानिसहरूको सरदर आयो भनेको झन्डै 70 पुग्नु आँटेको छ भन्छ। अब बाहिर कति जिल्लाहरूमा 35 छ अहिले पनि तपाईँको। जुन त्यो असमानता छ त्यसलाई एउटै राष्ट्रमा चाहिँ त्यो सहर बस्नु भन नि त, सरकारले हेरिराख्ने त होइन नि। त्यसमा सरकारले त एड्रेस गर्नु पऱ्यो नि। अब त्यसलाई एड्रेस गर्नलाई बिचारा प्राइभेट सेक्टरलाई मात्रै भनेर त भएन नि। त्यही हिसाबले चाहिँ हामीले चाहिँ बाहिर अब डाक्टर गोविन्द केसीले पनि अनसनमा बस्दै भनिराख्नु भएको छ चिकित्सा शिक्षा आम जनताको पहुँचसम्म, शिक्षा पनि सेवा पनि भनौँ न, पहुँचसम्म भनेको अर्थ चाहिँ त्यसो हो भने के भयो भने मात्रै चाहिँ तपाईँको विचारमा तपाईँले प्रतिवेदन बनाउनु भयो, के भयो भने मात्रै अहिले देख्दाखेरि जसले लगानी गरेका छन् यो मेडिकल शिक्षाको लागि लगानीकर्ता पनि नडुब्ने, सरकार पनि नडुब्ने र जनताको लागि फाइदा भइरहने, राहत पाइराख्ने, जनताले सेवा पाइराख्ने हुनसक्छ। एउटा कुरा चाहिँ डुब्ने नडुब्ने भन्ने कुरा त मलाई लाग्छ त्यति डुब्ने कुरा छैन जस्तो लाग्छ। वास्तवमा जो लगानीकर्ताहरूले लगानी गर्नुभयो त्यो लगानी पनि विद्यार्थीहरूको प्रशस्त लगानी परेको छ। त्यहाँ उहाँहरूले इनिसियल इन्भेस्टमेन्ट गर्नुभएको होला, त्यसपछि त विद्यार्थीको फी जुन उहाँहरू उठाउनुहुन्छ 5-5 वर्षको एक लमसम दिनुहुन्छ त्यो पनि त इन्भेस्टमेन्टमा जान्छ नि त होइन। त्यस कारण त इन्भेस्टमेन्ट भन्दाखेरि चाहिँ उहाँहरूको मात्रै इन्भेस्टमेन्ट होइन, विद्यार्थीको फीबाटै इन्भेस्टमेन्ट छ मेरो भनाइ त। एउटा कुरा चाहिँ त्यो, तर डुब्ने कुरा भन्ने कुरा चाहिँ अहिले पनि तपाईँको 35 लाख भनेको कम होइन।
होइन 35 लाख भनेको अस्ति धुलीखेलको हस्पिटलको डाइरेक्टरले भन्नुभएको थियो उहाँले 33 लाखमा चलाइरहेको छु मैले तपाईँहरू सब आफ्नो हातमा छातीमा हात राखेर भन्नु त 35 लाखले पुग्छ कि पुग्दैन भनेर सोध्नु भएको थियो उहाँले। सबभन्दा अहिले चिन्ताको विषय भनेको त्यसो भए शुल्ककै हो, कोटाकै हो। अहिले उहाँले जुन शुल्कको कुरा सट्ट छाड्नु भएको छ त्यो एउटा चाहिँ ठुलो विषय उहाँहरूको लागि भएको जस्तो लाग्छ। त्यता सम्बन्धनको कुरा छ। सम्बन्धनको कुरा तत्काल साँच्चीकै अहिले नयाँ मेडिकल कलेजहरूलाई तत्काल सम्बन्धन दिनु हुँदैन? काठमाडौँभित्र चाहिँ दिनुहुन्न तपाईँको। काठमाडौँभित्र चाहिँ धेरै मेडिकल कलेज भएको हुनाले धेरै अस्पताल भयो। यसो हेर्दाखेरि धेरै अस्पताल भएको त फाइदा जस्तो छ जनताको लागि। त अघि मैले भने नि जति अस्पताल भयो उति बिरामीहरू बाँडियो तपाईँको। बिरामीहरू बाँड्दाखेरि चाहिँ कुनै त्यो प्राइभेट अस्पतालमा पनि जति मात्रामा बिरामीहरू हुनुपर्ने हो त्यति छैन। बिरामी नै नभएपछि त्यो मेडिकल कलेज कस्तो हुन्छ, केमा प्र्याक्टिस गर्ने? जति ठुलो अस्पतालमा जति कम्प्लिकेटेड केसहरू आइरहेको छ त्यति राम्रो विद्यार्थीहरूलाई प्र्याक्टिस हुन्छ। जस्तो एमडीको लागि चाहिँ तपाईँहरूको प्रतिवेदनले के भनेको थियो? एमडी पढ्नेहरूको लागि चाहिँ एमडीको लागि हामीले के छ भने एउटा चाहिँ केही वर्ष एमबिबिएस गरेर केही वर्ष मेरो विचारमा 2 वर्ष जस्तो 2 वर्षको अनुभव प्राप्त भएपछि एमडीमा एप्लाई गर्नु पाउने भनेको छौँ। र एमडीमा गरेपछि चाहिँ निःशुल्क हुनुपर्छ यो चाहिँ। किनभने एमडी गर्ने विद्यार्थीहरूले त अहिले त शुल्क तिरिरहेको छ। अरू देशमा पनि शुल्क लिने भने हुँदैन एमडी गर्नेहरू। किन एमडी गर्नेहरूलाई चाहिँ पढाउने भन्दा त उनीहरूको त ह्यान्ड्स अन ट्रेनिङ हो नि त। ऊ आफै बिरामीहरू शुल्क चाहिँ सरकारले गर्ने कि अथवा सम्बन्धित मेडिकल कलेजले गर्नुपर्ने? अब हाम्रो गभर्मेन्टले फाइनेन्स गरेको जस्तो टिचिङहरूमा चाहिँ निःशुल्कै भइहाल्यो। अब प्राइभेटमा चाहिँ निःशुल्क गर्ने र सरकारले त्यसलाई चाहिँ कम्पेन्सेट गरिदिन्छ उनीहरूलाई गरिदिने। र त्यो सरकारलाई कसरी फाइदा हुन्छ भन्दाखेरि चाहिँ जो विद्यार्थीहरू त्यहाँबाट निक्लिन्छ एमडी गरेर निक्लिन्छ त्यसले चाहिँ सरकारको सेवामा बस्नुपर्छ 3 वर्ष केही वर्ष 3 वर्ष बस्नुपर्छ। त्यसलाई सरकारलाई पनि फाइदा भयो। सरकारले जहाँ डक्टर छ त्यहाँ पनि पठाउने भयो। विद्यार्थीहरूले पनि निःशुल्क एक किसिमले भन्नुहोस् न पढ्न पाउने एमडी पढ्ने। त्यसमा त जस्तो मेडिकल कलेज सञ्चालक प्राइभेट मेडिकल कलेज सञ्चालकहरूलाई घाटा नाफा त केही पनि भएन नि, राम्रै भयो। खास नहुनुपर्ने पर्यो। त्यसमा त उहाँहरूको विरोध छैन होला नि? त्यसमा पनि अलिअलि छ। तर हामीले के पनि भनेको छौँ भने चाहिँ 50% जति चाहिँ तपाईँको उहाँहरूले चाहिँ शुल्क तिरेर पनि विद्यार्थीहरू लिन सक्नुहुन्छ। शुल्क तिरेर कुनै विद्यार्थी होला म सरकारको प्र्याक्टिस सरकारको सेवा गर्न सक्दिनँ, म 3 वर्ष म पढ्छु आफ्नो हिसाबले काम गर्छु। उसले फुल फी तिरेर जान्छ। त्यो फुल फी कति तिर्नुपर्ने त्यो प्राइभेट मेडिकल कलेजहरूले। यदि अहिले तपाईँ यो भन्दै हुनुहुन्छ सरकारले लगानी गर्यो भनेदेखि चाहिँ कम्तीमा सरकारले बाजुरामा पठाउन पनि सक्ने भयो, हुम्लामा पठाउन नि सक्ने भयो, सोलुखुम्बु पठाउन नि सक्ने भयो, दुर्गम ठाउँहरूमा आवश्यकता अनुसार एमडी गरेको डाक्टरहरूलाई पठाउन सक्ने हो हैन त? हो। अघि तपाईँकै प्रश्नको एउटा उत्तरमा के हुन्छ भने चाहिँ अब अहिले मेडिकल एजुकेसन भनेको कुरा चाहिँ खालि धनीको छोराछोरीले मात्रै पढ्ने जस्तो देखियो अहिले, हो कि होइन त? त्यत्रो पैसा तिर्नुपर्छ। तर यो भनेको त्यसो होइन। यो गाउँघरको केटाकेटीहरू जो बुद्धि छ तर रकम धेरै छैन बिचरा, उहाँहरूले पनि पढ्नु पाउनुपर्छ भन्ने हाम्रो त धारणा। अब त्यसको लागि हामीले के गरेको छौँ, विशेष गरेर गभर्मेन्टले फाइनेन्स गरेको ठुल्ठुलो मेडिकल कलेजहरूले चाहिँ एटलिस्ट 50% सिट चाहिँ फ्री हुनुपर्छ भन्ने हाम्रो भनाइ। अहिले बाहिरको अध्ययन र हाम्रै नेपालभित्रको अध्ययनले पनि के देखाएको छ भने यो गाउँघरको केटाकेटीहरू जो आएर चाहिँ मेडिकल एजुकेसन पढ्छ उहाँहरू चाहिँ आफ्नो गाउँघरमा गएर चाहिँ सेवा गर्ने चाहिँ धेरै चान्स धेरै ठुलो छ अरे। यहाँ मात्रै होइन बाहिरको अध्ययनले पनि त्यो देखाउँछ। त्यस कारण चाहिँ गाउँघरको केटाकेटीहरूलाई चाहिँ एमबिबिएस गराउँदाखेरि एमडी गराउँदाखेरि चाहिँ फाइदा त्यो पनि फाइदा छ तपाईँको। किन त्यो सेवा बाहिर पनि पुग्छ भन्ने कुराहरू छ तपाईँको। अघि तपाईँकै प्रश्नमा चाहिँ अब हामीले चाहिँ बाहिर पनि हरेक प्रोभिन्समा अहिले प्रोभिन्सको कुरा भइरहेको हरेक प्रोभिन्समा एउटा सरकारले चाहिँ आफ्नै मेडिकल कलेज खोल्नुपर्छ भनेको छौँ हामीले। यसले गर्दाखेरि चाहिँ अलिकति यो स्वास्थ्यमा पनि यो समानता आओस् कि भन्ने चाहिँ हाम्रो चाहिँ चाहना। जस्तो अहिले अब मन्त्रालय स्वास्थ्य मन्त्रालय छ अथवा शिक्षा मन्त्रालय पनि छ, विभिन्न विभागहरू पनि छन् यसको नीति नियम बनाउने कार्यान्वयन गर्ने गराउने। अब नेपाल मेडिकल काउन्सिल नै पनि छ, अरू धेरै हेल्थ रिलेटेड संस्थाहरू छन्। तैपनि तपाईँले एउटा चाहिँ आयोगको प्रस्ताव तपाईँको प्रतिवेदनले गरेको छ। यो आयोगले नयाँ गर्ने चाहिँ के हो त? हो, तपाईँले असाध्यै राम्रो प्रश्न सोध्नुभयो। किन भन्दा अहिले कस्तो हो भने सबभन्दा कमजोर के हो भने जुन अनुगमन गर्नुपर्ने हो
होइन। त्यो अनुगमन गर्ने काम चाहिँ अलिकति कमजोर भएर गयो। धेरै एफिलिएटेड कलेज भएको हुनाले विश्वविद्यालयले पनि जति अनुगमन गर्नुपर्ने त्यो गर्नु सकेन, मेडिकल काउन्सिलले पनि त्यति सकेन तपाईँको, होइन। त्यस कारण चाहिँ एउटा काम चाहिँ अनुगमन गर्नको लागि पनि हो, क्वालिटी एस्युरेन्स भन्छ नि तपाईँको, एक्रिडेसन भन्छ नि, त्यो काम चाहिँ त्यो एउटा कमिसनको एउटा काममध्ये त्यो कमिसनको काम हो। अर्को हामीले यसलाई यसको महत्त्व त केमा सम्झेको छौँ भने चाहिँ यसले चाहिँ हामीले अहिले त जाँच भनेको एउटा मात्रै जाँच दिए हुन्छ केटाकेटीहरूले, हरेक कलेजमा त 5-5 हजार तिरेर 8,000 तिरेर चाहिँ जाँच दिनुको साथमा एउटा मेडिकल एक्जामिनेसन दिने नेसन वाइड तपाईँको त्यो सिधेपछि पुग्यो भनेर चाहिँ अहिले सिङ्गल एन्ट्री एक्जाम भनेर हामी राखेका छौँ, होइन। यसले हो त्यो पनि त्यो यो कमिसनले चाहिँ त्यो कन्डक्ट गर्न सक्छ। अब यो तपाईँले भनिरहेका केही बुँदाहरूको कुरा सुन्दा नि अरू 91 बुँदा त अब कार्यान्वयन होला, आफ्नो ठाउँमा छ, त्यो राम्रै छँदैछ। तपाईँले भनेअनुसार मुटु नै झिक्दिएपछि त के गर्ने भनेर अघि नै भन्नुभयो। अब जनतालाई फाइदा, स्वास्थ्य सेवा एउटा दुर्गमकोले नि पाउने भयो, सस्तोमा पाउने भयो, छोरछोरी पढाउन सक्ने भयो, डाक्टर बनाउन सक्ने भयो, विद्यार्थीलाई फाइदा उसले पढ्न सक्ने भयो, सरकारलाई फाइदा उसले जनशक्ति उत्पादन गर्न सक्ने भयो, जनतालाई स्वास्थ्य सेवा दिन सक्ने भयो, तपाईँ हामी सबैलाई फाइदा। यो सबैतिर फाइदा हुँदाहुँदै कार्यान्वयन चाहिँ किन हुन नसकेको त? कहाँबाट रोकियो त? एकदमै ठुलो प्रश्न गर्नुभयो तपाईँले। त्यही हो, वास्तवमा जनताले चाहिँ सरकारलाई हेरिरहेछ, सरकारमा कुन कुन दलहरू छ, कुन कुन दलले सरकार बनाएको छ पनि हेरिरहेको छ, सरकारले जनताले मूल्याङ्कन गरिरहेछ, जनताले हेरिरहेछ यसले कति उत्सुकताको साथ यो नीति चाहिँ कार्यान्वयन गर्छ भनेर हेरिरहेछ। उहाँहरूलाई थाहा छ, कोले रोकिरहेको पनि थाहा छ यहाँ उहाँहरूलाई, जनता। तपाईँलाई थाहा छ कसले रोकेको छ? मलाई थाहा छ। मलाई भन्दाखेरि चाहिँ अब यही अब भित्र अब उहाँहरूको जसको आफ्नो इन्ट्रेस्ट छ तपाईँको, त्यो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई चाहिँ गाह्रो परिरहेको। राजनीतिक दलका नेताहरूको पनि आफ्नो प्रत्यक्ष अथवा परोक्ष लगानी मेडिकल एजुकेसनमा छ, साथीभाइहरूको होला अथवा कसको प्रत्यक्ष अथवा अप्रत्यक्ष भनौँ लगानी छ। अब लगानी त देखिन्छ नि तपाईँको, त्यो भएको कारणले गर्दा यो कार्यान्वयन हुन त्यसले गर्दाखेरि पनि यो चाहिँ तपाईँ अलिक कमजोर भएको हो यो तपाईँको। त्यसो भए त गाह्रो हुने भयो त चिर्न, गाह्रो प्रतिवेदन कार्यान्वयन हुन त गाह्रो हुने। गाह्रो मेरो विचारमा चाहिँ अलिकति नेतृत्वले चाहिँ अलिकति कठोर निर्णय गर्ने हो भने यो जान्छ। होइन, सुशील कोइराला आफ्नै त लगानी केही नहोला, हजुर, बिचरा उहाँको त के हुनु थियो र, होइन। उहाँ प्रधानमन्त्री अहिले मुलुकको हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा ठिक छ, तर उहाँको लगानीको इन्ट्रेस्ट त व्यक्तिगत त नहोला नि। हो, उहाँको मेरो विचार त्यस्तो भइ नहोला। उहाँलाई कार्यान्वयन गर्न उहाँका कार्यकर्ता अथवा उहाँका गठबन्धनमा रहेका दलहरू यिनैबाट प्रभाव भयो भन्ने ठान्नुहुन्छ तपाईँ? अलिकति त्यसले गर्दाखेरि अलिक ढिलो भएको हो कि भन्ने मलाई लाग्छ। तर उहाँहरूले पनि रोकेर त रोकिनु सकिँदैन। यो राष्ट्रिय योजना आयोगको यो के शिक्षा स्वास्थ्य हेर्ने होइन त हाम्रो यो यज्ञबहादुर कार्की, जसले चाहिँ तपाईँहरूको प्रतिवेदन पनि काटछाँटै गर्नुभयो। हजुर, उहाँलाई पनि बिचारा अब त्यस्तै पर्यो होला। अब मान्छे त अब मान्छे योग्य पनि मान्छे हो, राम्रो पनि मान्छे हो उहाँ चाहिँ, तर अब त्यस्तै पर्यो होला उहाँलाई पनि अलिकति। तपाईँको प्रतिवेदन त राम्रो भनेर खुब चर्चा भएको थियो, काटछाँटै गर्नुपर्ने भएछ। त्यो अलिकति नराम्रो कैँची लगाउनु हो उहाँले। जुन मेन कुराहरू जुन छ अब उहाँलाई दिएको, अब उहाँलाई टर्म्स अफ रेफरेन्स के दियो थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको टर्म्स अफ रेफरेन्स के थियो भने चाहिँ यो रिपोर्टलाई कसरी कार्यान्वयन गर्ने भन्ने थियो तपाईँको। तर त्यो गर्ने क्रममा चाहिँ एउटा स्वाटै हटाउनु भयो त्यो भाइटल कुराहरू चाहिँ। अब कुनै साथ उहाँहरूको आफ्नै बलले भन्दा पनि बाहिरको प्रेसर पऱ्यो कि उहाँहरूलाई भन्ने मलाई त हामीलाई त आशंका। डाक्टर गोविन्द केसी छैटौँ पटक अनसनमा बसिराख्नु भएको छ। शरीर त मान्छेको शरीर हो नि, यो त भगवानको शरीर पनि होइन, कुनै फलामको शरीर पनि होइन। यस्तो खालका अनसन बस्दै गएपछि त शरीर त जीर्ण बन्दै जान्छ नि। हो, उहाँको जिन्दगीमाथि अब कहिलेसम्म खेलबाड गर्ने त? त्यही त, यो त हामीले त वास्तवमा राज्यलाई त्यही सोध्यो। उहाँलाई यो भन्दा केही अगाडि नै तपाईँको जान्छु भन्नुभएको थियो उहाँ, होइन, भोक हडतालमा जान्छु भन्नुभएको थियो। हामीले रिक्वेस्ट गरेर 4 दिन बढायो, त्यसपछि गएर फेरि सरकारले रिक्वेस्ट गरेर उहाँले एक हप्ता कति बढाउनु भयो। र त्यहाँ चाहिँ उहाँले चाहिँ सरकारको प्रतिनिधिसँग चाहिँ एउटा एग्रिमेन्ट गर्नुभएको छ यो कार्यान्वयन हुन्छ भनेर। हेर्नुहोस्, अब त्यो कार्यान्वयन हुन्छ भनेर चाहिँ हस्ताक्षर गर्दै जाने, तर त्यसलाई चाहिँ तपाईँ कार्यान्वयनमा नल्याउने। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि मैले भने अब जुन किसिमले काटछाँट गरेर लिएर आयो हाम्रो प्रतिवेदनलाई, यसले चाहिँ गोविन्द केसी डाक्टर साहबलाई के भने तपाईँ भोक हडतालमा जानुहोस् भनेको जस्तो भयो।
उहाँलाई चाहिँ प्रोत्साहन गरेको जस्तो भयो भोक हडतालमा जानलाई। यो त न्यायोचित भएन। अब एउटा एक्लो भनेर सम्झिनु भएन उहाँलाई। उहाँको पछाडि त धेरै मानिसपत छ त, उहाँप्रति त धेरै सद्भाव छ मानिसहरूको चाहिँ। त्यस कारण चाहिँ सरकारले चाहिँ उहाँको मागमा चाहिँ निकै गम्भीरतापूर्वक चाहिँ मेरो विचारमा यसलाई चाहिँ र तुरुन्तै यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो त्यो प्रतिवेदन कार्यान्वयन भएन भने चाहिँ हामी चिकित्सा शिक्षा र चिकित्सा सेवा दुईटै हिसाबले कुन हदसम्म पछि पर्छौँ होला र कार्यान्वयन भयो भने कुन हदसम्म अगाडि बढ्छौँ भन्ने तपाईँ देखिराख्नु भएको छ। त्यो प्रतिवेदनभित्र तपाईँले धेरै वर्कआउट गर्नुभएको छ नि त, धेरै हेर्नु भएको छ। शब्द शब्द वाक्य वाक्य बुँदा बुँदा नेपालको चाहिँ समग्र स्वास्थ्य अवस्था चाहिँ स्वास्थ्य शिक्षा र सेवाको अवस्था चाहिँ यस्तो हुन्छ भनेर परिकल्पना भएको थियो होला नि, के देख्नुहुन्छ? अब त्यो हामीले जस्तो हामीले जुन किसिमको सुझाव दियो त्यो लागू भएन भने चाहिँ अहिलेको स्थिति कायम हुन्छ। तपाईँ जम्मै कुरा सहरमा मात्रै केन्द्रित हुन्छ अथवा काठमाडौँमा मात्रै केन्द्रित हुन्छ अथवा सेन्ट्रल रिजनमा मात्रै केन्द्रित हुन्छ। जुन बाहिरको मानिसले सुविधा पाउनुपर्ने सुविधा पाउँदैन तपाईँको। यो खालि धनी वर्गको छोराछोरीले मात्रै पढ्ने खालका हुन्छन् तपाईँको, र यी यतैतिर सहरको वरिपरि मात्रै घुम्ने खालका तपाईँको स्वास्थ्य सेवा हुन्छ। बाहिरको मानिसले केही पनि नपाउने हुन्छ। यो सबै कुरा त तपाईँहरूले प्रधानमन्त्रीलाई पत्र पनि पठाउनु भयो क्यारे, बुझाउनु भयो क्यारे? हजुर। अनि प्रधानमन्त्रीले नि भन्नुभयो होला नि त, के भन्नुभयो? प्रधानमन्त्रीलाई त अलिकति ऊ अचम्बित हुनुभयो किनभने अहिलेसम्म लागू भएको छैन, यो त कार्यान्वयन गर्नुपर्ने भन्नुभयो उहाँले। अब त्यसरी म यसमा म हेर्छु, म तुरन्तै यसमा काम गर्छु भनेर सायद अहिले मेरो विचारमा उहाँले चाहिँ मुख्य सचिव कोलाई चाहिँ अलिक एक्टिभेट गराउनु भएको छ। यसमा त यसलाई त कार्यान्वयनतिर लाग्नु पर्यो। तपाईँहरूले यो पनि भन्नुभयो होला कि गोविन्द केसी अनसन बसेको यति दिन भयो, तपाईँलाई जानकारी छ भनेर? हजुर, त्यो पनि हामीले भन्यो। उहाँको एउटा ठुलो माग भनेको चाहिँ यही कार्यान्वयन, यो प्रतिवेदन चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने, अक्षरशः कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ उहाँको। त्यसमा प्रधानमन्त्रीको के रह्यो? उहाँले चाहिँ म यो सकेसम्म हेर्छु भनेर चाहिँ भन्नुभएको छ उहाँले। हामीले भेटेको शुक्रबार हो, आज मङ्गलबार भयो। अब मेरो विचारमा चाहिँ यो बिदामा पनि केही माथि उच्च पदाधिकारीहरू चाहिँ अलिकति सक्रिय देखेको थिएँ मैले तपाईँको गोविन्दजीसँग कुरा गरेर यताउता गरेर। त्यस कारण चाहिँ उहाँहरू कार्यान्वयनतिर जानुहुन्छ होला। मैले भनिहालेँ नि, यो चाहिँ एउटा नेपोलियनले भन्थ्यो क्या तपाईँको, कुनै आर्मीले पनि जसको एउटा विचारको समय आइसकेको छ त्यसको विरुद्धमा कुनै आर्मीले पनि लड्न सक्दैन भन्छ तपाईँको। यस्तै यो पनि समयको माग हो। यो अहिलेको हाम्रो सुधार जुन दिएको छ कसैले पनि रोक्न सक्दैन। यो कार्यान्वयन त हुन्छ यो। धेरै धेरै धन्यवाद छ तपाईँलाई। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।